वेलकम टु नेपाल माइन्डसेट। आज हामी यस भिडियोमा फ्युचर्स मार्केटको बारेमा बुझ्नेछौँ। एज अ ट्रेडर हामीले धेरै ठाउँमा अपर्च्युनिटी हेर्न सक्छौँ हैन, धेरै ठाउँमा ट्रेड गर्न सक्छौँ, किनकि हामीले जे सिक्दैछौँ, जुन हाम्रो नलेज छ, ट्रेडिङ स्किल, त्यो हामीले जुनै मार्केटमा पनि एप्लाई गर्न सक्छौँ। त्यही भएर फरेक्सदेखि बाहेक अरू फ्युचर्स मार्केट वा अरू कतिवटा मार्केट चाहिँ हामीले सबैमा त्यो स्किल एप्लाई गर्न सक्छौँ। र अहिलेको यो सिनेरियोमा जहाँ चाहिँ फरेक्स प्लेटफर्महरू सबै पालैपिलो बन्द हुँदैछन् वा भनौँ इस्यु आउँदैछ, त्यसले अब हामीलाई फ्युचर्स मार्केटतिर पनि एट्र्याक्ट गर्न सक्छ। त्यही भएर हामीलाई फ्युचर्स ट्रेडिङको बारेमा पनि अलिअलि नलेज हुनुपर्छ। र फ्युचर्स मार्केट वा फ्युचर्स ट्रेडिङ गर्ने कि नगर्ने, त्यसको म तपाईँहरूलाई के एडभाइस दिन चाहन्छु। जस्तै अब मैले चाहिँ के गर्छु भनेर, मेरो पुरै फोकस सिएफडी यानि कि फरेक्स ट्रेडिङमै छ। तर अब अहिले नै म फ्युचर्स ट्रेडिङ प्लेटफर्मतिर जाने चाहिँ सोचेको छुइनँ। अझै पनि केही सुधारहरू हुन सक्छ जस्तो लाग्दैछ मलाई प्लेटफर्ममा। तर यदि कुनै पनि सोलुसन आएन हैन भने फ्युचर्स ट्रेडिङतिर पनि जान सक्छु म। र एउटा कुरो तपाईँहरूले के ध्यान दिनु भने, फ्युचर्स ट्रेडिङ भनेको यो प्रत्येक ठाउँमा लिगल छ। नेपालमा पनि लिगल छ यो फ्युचर्स ट्रेडिङ, इन्डियामा पनि छ, युएसमा पनि छ, भनौँ सबैतिर यो लिगल छ। तर अब यहाँ लिगल इलिगलको कुरा के भयो भने, नेपालको सबसे मेन रुल के हो, नेपालको पैसा बाहिर लगानी गर्न पाइँदैन। अब यहाँनिर तपाईँले फ्युचर्स ट्रेडिङ गर्नुहुन्छ भने बाहिरको ब्रोकरसँग भने तपाईँले के गर्नुभयो, त्यो ललाई तोड्नु भएको छ हैन। त्यही भएर त्यो इलिगल हुन जान्छ वा भनौँ त्यो एलाउड छैन। त्यसैले लिगल र इलिगलको कुरा मैले भनिदिएँ। र यो फ्युचर्स ट्रेडिङको नलेज प्रत्येक ट्रेडरसँग हुनुपर्छ, किनभने नेपालमा कमोडिटी ट्रेडिङ आयो भने त्यहाँ के हो भने यही फ्युचर्स ट्रेडिङै हो। त्यो कमोडिटी फ्युचर्स हो। फ्युचर्स भनेको धेरै खालका हुन्छन् हैन, त्यो हामीले बुझ्छौँ यसमा। त्यसैले फ्युचर्स ट्रेडिङको नलेज एउटा ट्रेडरसँग हुनैपर्छ। जुन हामीले पहिला म्याक्समा ट्रेडिङ गर्थ्यौँ, गोल्ड सिल्भरहरू, त्यो पनि फ्युचर्स ट्रेडिङै गरेको थियौँ हामीले। तर त्यहाँ के फरक थियो भने, मोडल जुन छ हामीले लट साइज लिने, त्यो चाहिँ सिएफडी जस्तै थियो। हामीले एक्चुअलमा कुनै पनि कन्ट्र्याक्टहरू बाइ सेल गरेको थिएनौँ। त्यो चाहिँ मार्केट मेकर टाइपको थियो, सिएफडी टाइपको थियो हामीले गर्ने ट्रेडहरू चाहिँ। तर जुन तिनीहरूको जुन कमोडिटीको जुन हामीले हेर्थ्यौँ, मार्जिन रिक्वायरमेन्ट हुन्थ्यो हैन, 3 महिनामा एक्सपायर हुन्थ्यो, नयाँ कन्ट्र्याक्ट आउँथ्यो, त्यो सबै हेर्दा चाहिँ त्यो फ्युचर्स ट्रेडिङ हो। र नेपालमा कमोडिटी मार्केट आइहाल्यो भने यही नै हुन्छ, फ्युचर्स ट्रेडिङ नै हुन्छ र सबै कुरा यही नै लागु हुन्छ। ल, यतिसम्म चाहिँ मैले डिस्क्राइब गरेँ। अब एक्चुअलमा हामी यो भिडियोतर्फ जाऊँ, फरेक्स ट्रेडिङको हल्का इन्फर्मेसन लिऊँ हामी के हो भनेर, बेसिक कुरा सिकौँ। र फ्युचर्स ट्रेडिङ वा भनौँ फ्युचर्स मार्केट भनेको के हो भने, हामीले यसको नामै देख्न सक्छौँ, फ्युचर यानि कि भविष्यमा हुन सक्ने बाइङ एन्ड सेलिङ, भविष्यका लागि गरिने बाइङ एन्ड सेलिङ, त्यसलाई हामी के भन्छौँ, फ्युचर्स ट्रेडिङ भन्छौँ। र फ्युचर्स मार्केट भनेको के भने, त्यही फ्युचर्सको लागि बाइ सेल गर्नको लागि मिट हुने, बायर सेलर मिट हुने ठाउँ, त्यो के हो, फ्युचर्स मार्केट हो। र अब हामीले यहाँ बाइ सेल चाहिँ के गर्छौँ त, जस्तै गोल्डमा हामीले ट्रेडिङ गऱ्यौँ भने गोल्ड बाइ सेल गरेको हो त होइन, क्रुड ओइल बाइ सेल गऱ्यौँ भने हामीले क्रुड ओइल बाइ सेल गरेको हो त होइन। हामीले यहाँ के गर्दैछौँ भने कन्ट्र्याक्ट चाहिँ बाइ सेल गर्दैछौँ। एउटा कन्ट्र्याक्ट हुन्छ, त्यो कन्ट्र्याक्टको चाहिँ भ्याल्यु हुन्छ, अनि त्यो भ्याल्यु हिसाबले हामीले ट्रेड गर्छौँ। र फ्युचर्स कन्ट्र्याक्ट भनेको के हो भने, यो एउटा एग्रिमेन्ट हो, म यो गिभन टाइममा बाइ सेल गर्छु भनेर गरिने एउटा कन्ट्र्याक्ट हो। तर किन फ्युचरमा त, किन फ्युचरमा बाइङ र सेलिङ गर्ने भनेर किन कन्ट्र्याक्ट हुन्छ त भने, किनकि फ्युचर्समा जे पनि हुनसक्छ, अनसर्टेन हुनसक्छ। जस्तै कसैले गोल्डको इक्जाम्पल, जस्तै मकै होइन, हामीले कोन पनि गर्न मिल्छ यहाँनिर। जस्तै कसैले मकैको प्रोडक्सन गर्छ भने र उसलाई पछि गएर त्यो मकैको दाम घट्छ भन्ने लाग्छ भने, उसले अहिले नै जुन उसको बायर छ, पोटेन्सियल बायर, उसँग कन्ट्र्याक्ट गर्छ क्या, यो प्राइसमा, जस्तो अहिले चलिरहेको प्राइसमा उसले कन्ट्र्याक्ट गर्छ। त्यसलाई हामी अहिले मजाले बुझ्छौँ। भविष्यमा प्राइस घट्छ वा बढ्छ भनेर अहिले नै एउटा कन्ट्र्याक्टहरू साइन गरिन्छ वा कन्ट्र्याक्ट गरिन्छ। जस्तै मानौँ एउटा सेलर छ, भनौँ एउटा प्रोड्युसर छ, मकै प्रोड्युसर छ। मकै चाहिँ अहिले 2 रुपियाँ पर केजीले चाहिँ चलिरहेको छ, मानौँ है त, यो मैले हेरेछु जस तपाईँलाई बुझाउन त गरेको। जस्तै मानौँ मकै चाहिँ अहिले 2 रुपियाँ पर केजी छ, तर त्यो सेलरलाई चाहिँ के थाहा छ भने भविष्यमा गएर चाहिँ यो मकैको दाम घट्न सक्छ भन्ने उसलाई लाग्छ, वा उसको अब एज अ प्रोड्युसर भइसकेपछि उसले यी कुरोहरू थाहा पायो। थाहा पाएर के गर्छ भने, अब जुन बायर छ उसको पोटेन्सियल कस्टमर, उसलाई अगाडि नै कन्ट्र्याक्टको डिल गर्छ, यो 2 रुपियाँ पर केजीमा डिल गर्छ। अब के भयो भने जुन बायर छ उसले अब यही प्राइसमा किन्नु पर्यो, अगाडि कन्ट्र्याक्ट गर्छ। बायरलाई चाहिँ के लाग्छ भने अहिले नै कन्ट्र्याक्ट गर्दा ठिक होला, किनकि पछि गएर मकैको दाम बढ्छ भन्ने बायरले त्यस्तो लागेर उसले कन्ट्र्याक्ट त्यो गर्छ। तर पछि के हुन्छ भने सप्लाई बढ्छ, मकैको धेरै सप्लाई बढ्छ र प्राइस घट्न थाल्छ, र अब चाहिँ 1 रुपियाँ पर केजी हुन्छ। तर जुन बायर छ, बायरले त सेलरसँग
₹2 पर केजीको कन्ट्र्याक्ट गरिसकेको छ। अब यहाँनिर के भयो भने जुन सेलर छ, सेलरले के गर्यो भने प्राइस घटे पनि उसले ₹2 पर केजीमै उसले जुन कन्ट्र्याक्ट गरेको छ त्यस हिसाबले उसले आफ्नो रिस्क म्यानेज गर्यो र यसैलाई नै हामी फ्युचर्स कन्ट्र्याक्ट भन्छौँ। फ्युचर्स अनसर्टेन छ, फ्युचर्समा के हुन्छ थाहा छैन, त्यही भएर सुरुमै कन्ट्र्याक्ट गरिन्छ। र बाइङको केसमा पनि त्यही नै हो। जस्तै बाइङको केसमा पनि यदि बायरलाई चाहिँ प्राइस बढ्छ भन्ने लागेर सुरुमै चाहिँ त्यही एउटा प्राइसमा कन्ट्र्याक्ट गर्छ भने आफ्नो प्रोड्युसरसँग, जस्तै यहाँ मकैको हिसाबमा भनौँ, जस्तै मकै चाहिँ अहिले ₹2 मा चलिरहेको छ, तर बायरलाई चाहिँ के लाग्दैछ भने ₹3 हुन्छ भन्ने लाग्दैछ फ्युचरमा, भने उसले ₹2 मै आफ्नो प्रोड्युसरसँग कन्ट्र्याक्ट गर्छ सुरुमै। र सेलरलाई पनि हुन्छ नि त भविष्यमा गएर घटिहाल्यो भने फेरि भनेर उसले त्यो हिसाबले सेलरले चाहिँ अब फेरि त्यो कन्ट्र्याक्ट साइन गर्छ, उसले कन्ट्र्याक्ट गर्छ। तर भविष्यमा गएर चाहिँ प्राइस बढिदिन्छ होइन। अब प्राइस बढ्यो भने के भयो भने जुन बायर थियो उसले बायरले कमायो, सेलरले अलि गुमायो, यस्तो हुन्छ कन्ट्र्याक्ट। र फ्युचर्स भनेको कसैले पनि प्रिडिक्ट गर्न सक्दैन, त्यही भएर यस्तो हुन्छ। उनीहरूले आफ्नो प्रिडिक्सन, उनीहरूको फोरकास्ट अनुसारले यसरी कन्ट्र्याक्ट गरेका हुन्छन्। तर अब हामीले फ्युचर्स ट्रेडिङ गर्दाखेरि साँच्चीकै यही गर्छौँ त होइन नि त, होइन, यो त जस्ट एउटा इक्जाम्पल दिएको हो। र यसरी रियल प्रोड्युसरहरूले पनि गर्छन्। जस्तै प्राइस यसरी मानौँ एउटा मकै नै बेच्ने कम्पनी छ, मकै प्रोड्युसर छ भने उसलाई पछि गएर प्राइस घट्छ भन्ने लाग्छ भने उसले अहिले नै धेरैवटा कन्ट्र्याक्ट सेल गरेर भनौँ उसले यो फ्युचर्स ट्रेडिङमा सेल कन्ट्र्याक्ट गरेको हुन्छ कि भविष्यमा घट्छ भनेर, र त्यसैलाई हेजिङ भन्छौँ हामी। तर जुन हामी रिटेल ट्रेडरहरू छौँ, हामी जुन कन्ट्र्याक्ट बाई सेल गर्छौँ, यहाँ चाहिँ कन्ट्र्याक्ट हुन्छ, लट साइज हुँदैन है। जस्तै यहाँ 0.01 यस्तो गर्न मिल्दैन, हामीले कन्ट्र्याक्टै किन्नुपर्छ, एउटा मिनिमम कन्ट्र्याक्ट हामीले किन्नुपर्छ। 1.25, 1.3 गर्न मिल्दैन, कि 1, कि 2, कि 3 त्यस्तो हुन्छ यहाँनिर चाहिँ। त्यही भएर यो फ्युचर्स ट्रेडिङ, यो फ्युचर्स मार्केटमा जुन हामी गर्छौँ, हामी चाहिँ कम्प्युटरमा बसेर एज अ फर्स्ट ट्रेडिङ जसरी गर्छौँ, त्यहाँ चाहिँ एउटा स्पेकुलेटर वा भनौँ इन्भेस्टर वा ट्रेडरहरूले ट्रेड गर्छन्। र यहाँनिर चाहिँ अब सेलरले अघि मकै बेच्यो, बायरले मकै पायो नि त। तर यहाँ त त्यस्तो हुँदैन, हामीले मकै ल्याएर दिने त हुँदैन होइन। कन्ट्र्याक्ट सकेपछि यहाँ चाहिँ के हुन्छ भने क्यास सेटलमेन्ट हुन्छ, फिजिकल्ली सेटलमेन्ट हुँदैन यहाँ चाहिँ। त्यहाँ चाहिँ बायरले मकै पाउँथ्यो भने यहाँ चाहिँ के हुन्छ भने हामी यदि बायर छौँ भने हामीले पैसा पाउँछौँ, क्यास सेटलमेन्ट हुन्छ। र यति बुझाएपछि बुझ्नुभयो होला, यो फ्युचर्स कन्ट्र्याक्ट भनेको हामीले कुनै चिज बढ्छ वा घट्छ भनेर त्यो कन्ट्र्याक्ट चाहिँ किन्छौँ क्या हामीले। भनेपछि हामीले यहाँ केही चिज किन्दैछौँ, कन्ट्र्याक्ट किन्दैछौँ हामीले यहाँनिर, र त्यही कन्ट्र्याक्टको भ्यालु चाहिँ बढ्ने घट्ने हुन्छ र हामीले एनालिसिस गरेर गर्छौँ। जस्तै एउटा कन्ट्र्याक्ट किन्दाखेरि त्यो प्राइस, त्यो कन्ट्र्याक्टको प्राइस घट्यो बढ्यो भने अलिक कम प्रफिट होला, र दुईवटा किन्दाखेरि बढी हुन्छ, त्यस्तै हो क्या। यो कन्ट्र्याक्टलाई चाहिँ लट साइज भनेर बुझ्दाखेरि अलिक सजिलो हुन्छ। तर लट साइज भने चाहिँ हुँदैन, हामीले यहाँ कन्ट्र्याक्ट गर्छौँ क्या, कन्ट्र्याक्ट बाई सेल गर्छौँ। र अब केमा बाई सेल गर्छौँ त? कमोडिटी मात्र हो त होइन, यहाँ थुप्रो चिजहरू हुन्छन्। तर दुईवटा चाहिँ ब्रोड मार्केट छ यहाँनिर। जस्तै कमोडिटी र फाइनेन्सियल फ्युचर्स भन्ने हुन्छ। कमोडिटीमा अब मेटलमा पर्छ गोल्ड, सिल्भर, प्लेटिनम पर्छ, एग्रिकल्चरमा कर्न, सोयाबिन, कफी, कटन, सुगर, विट पर्छ, एनर्जीमा ओइल, ग्यासोलिन, जेट फ्युल, नेचुरल ग्यास पर्छ, लाइफ स्टक पनि हुन्छ जस्तै क्याटल, हग्स, पिग, यिनीहरू हुन्छ कमोडिटी फ्युचर्समा। फाइनेन्सियल फ्युचर्समा चाहिँ के हुन्छ भने इन्डिसेस होइन, जस्तै एसएनपी, नेस्ड्याकहरू हुन्छ नि जुन इन्डेक्सहरू, इन्डिसेसहरू त्यो हुन्छ। फोरेक्स पनि हुन्छ, हामीले यहाँ फोरेक्स पनि गर्न मिल्छ। जस्तै फोरेक्समा जस्तै मैले फोरेक्सको बेसिक कोर्स बनाएको थिएँ नि फर्स्ट पार्टमा, त्यहाँ मैले भनेको थिएँ नि कति प्रकारले फोरेक्समा ट्रेड गर्न मिल्छ भनेर। त्यहाँनिर मैले करेन्सी फ्युचर्स पनि भनेको थिएँ नि, हो यहाँनिर हुन्छ क्या करेन्सी फ्युचर्स। अब हामीले यहाँनिर युरो, क्याड, जेपीवाई सबै करेन्सीमा हामीले यहाँ करेन्सी फ्युचर्स ट्रेडिङ गर्न मिल्छ। यदि तपाईँहरू फोरेक्स ट्रेडिङ गर्दै हुनुहुन्थ्यो भने अब तपाईँले यहाँ कम्प्लिट नयाँको चार्ट हेर्नै पर्दैन, तपाईँहरूले त्यही चार्ट हेरेर भनौँ सेम टु सेम त्यही चार्ट नै हुन्छ, तपाईँले युरोमा ट्रेडिङ गर्न सक्नुहुन्छ। र अर्को हुन्छ फाइनेन्सियलमा इन्ट्रेस्ट रेट र ट्रेजरिज, जम्मी दुई खालका चाहिँ ब्रोड मार्केट हुन्छ। अब अरू पनि फ्युचर्सहरू हुन्छ, जस्तै मैले अगाडि भनेको थिएँ वेदरको पनि हुन्छ। यदि तपाईँले वेदर फ्युचर्स भनेर सर्च गर्नुभयो भने गुगलमा वेदर फ्युचर्स पनि हुन्छ। कुन ठाउँको त्यहाँनिर थकासँग लिस्टहरू हुन्छ, मायामी, फ्लोरिडा भन्ने सिटीहरू हुन्छ, तपाईँहरूले त्यो सिटीहरूको वेदर फोरकास्ट गर्नुपर्छ, त्यस्तो पनि कन्ट्र्याक्टहरू हुन्छ है। तर दुईवटा ब्रोड चाहिँ कमोडिटी र फाइनेन्सियल। र नेपालमा कमोडिटी ट्रेडिङ आउनु, लाइसेन्स पाउनु र कमोडिटी ट्रेडिङ हुनु भनेको यही कमोडिटी फ्युचर्स आउनु हो। अब यहाँनिर कसरी पैसा कमाउँछ भन्दा एउटा ट्रेडरले भने तरिका त्यही नै हो, कन्ट्र्याक्ट जुन छ कन्ट्र्याक्टको प्राइस घट्ने बढ्ने हुन्छ अनि हामीले त्यही एनालाइसिस गरेर ट्रेड गर्छौँ। अब यो किन घटबड हुन्छ भने अब सेम त्यही नै हो फोरेक्स जस्तो होइन। फोरेक्समा के हुन्थ्यो भने इकोनोमिक रिलिजहरू हुन्थ्यो, इन्ट्रेस्ट रेटका कुराहरू आउँथ्यो
र स्पेकुलेसन पनि हुन्थ्यो इट्सेल्फ होइन, मान्छेले के गर्दैछन्, कतापट्टि बढी सेन्टिमेन्ट छ त्यो हिसाबले पनि हुन्थ्यो त्यहाँनिर पनि। अब यहाँनिर चाहिँ यदि हामी कमोडिटी गर्छौँ भने चाहिँ वेदरले पनि हुन्छ, किनकि कमोडिटीमा के परेको थियो कि कोहनहरू थियो होइन, खानेकुराहरू पनि थियो, पिगहरू थियो, क्याटलहरू थियो भने, त्यही भएर यदि हामीले त्यो कमोडिटी साइडबाट चाहिँ हामी कमोडिटी फ्युचर्स गर्छौँ भने चाहिँ वेदरले पनि त्यहाँनिर फरक गर्छ। यो कन्ट्र्याक्टको भ्यालु घट्नै बढ्ने हुन्छ। त्यही हिसाबले जुन त्यो न्युजहरू रिलिज हुन्छ, जुन स्पेकुलेसन हुन्छ, जुन सेन्टिमेन्टहरू हुन्छन् मान्छेको, बायर बढी छन् वा सेलर बढी छन्, त्यो हिसाबले यो कन्ट्र्याक्टको भ्यालु घट्ने बढ्ने हुन्छ। र हामीले त्यही एनालिसिस गरेर हामीले यहाँबाट पैसा कमाउने हो। एउटा ट्रेडरले पैसा यसरी नै कमाउँछन् यहाँबाट। हामीले यहाँनिर चाहिँ त्यो कन्ट्र्याक्ट चाहिँ बाई सेल गर्छौँ क्या, त्यति बुझ्यौँ हामीले। र कहाँनिर हुन्छ त यो सबै कुराहरू पनि? फोरेक्समा त के हुन्थ्यो भने एउटा फोरेक्स ब्रोकर हुन्थ्यो र ब्रोकरलाई हामीले ब्रोकरमा पैसा हाल्थ्यौँ र ब्रोकरले त्यो अपोजिट साइडमा ट्रेड लिन्थ्यो भने यहाँ चाहिँ त्यस्तो हुँदैन। यहाँ चाहिँ एक्सचेन्ज हुन्छ, फ्युचर एक्सचेन्ज हुन्छ। जस्तै पहिला के थियो भने म्याक्स नै थियो नि एक्सचेन्ज होइन, मर्केन्टाइल एक्सचेन्ज भन्ने थियो, नेपाल मर्केन्टाइल एक्सचेन्ज भने त्यस्तो हुन्छ। हाम्रो जति पनि अर्डरहरू छन् सबै त्यो एक्सचेन्जमा जान्छ। हामीले के देख्छौँ भने यो सेन्ट्रलाइज छ र यो रेगुलेटेड हुन्छ। फोरेक्स भनेको डिसेन्ट्रलाइज थियो, त्यो रेगुलेट हुने सम्भव थिएन। ब्रोकरहरू मात्रै रेगुलेट हुन्थ्यो भने यहाँ चाहिँ ओभरअलमा यो एक्सचेन्ज नै चाहिँ रेगुलेटेड हुन्छ एउटा कन्ट्रीको ल अनुसार। तर यदि हामीले इन्टरनेसनल जस्तै अहिलेको सिनेरीमा यदि हामीले नेपालमा एक्सचेन्ज छैन भने अब हामीले यदि बाहिरबाट फ्युचर्स ट्रेडिङ गर्न चाहन्छौँ भने चाहिँ त्यो चाहिँ सिकागो मर्केन्टाइल एक्सचेन्ज भन्ने एक्सचेन्जमा गएर हाम्रो अर्डरहरू एक्जिक्युट हुन्छ, उहाँ हुन्छ हाम्रो अर्डर, त्यहाँ जान्छ र त्यहाँबाट अनि अरू ठाउँमा जाने हुन्छ। जस्तै बाई सेल, मैले केही बाई गर्दैछु भने सेल खोज्ने काम यिनीहरू एक्सचेन्जहरूको हुन्छ है। अब एक्सचेन्जमा जान्छ चाहिँ, तर त्यहाँ पनि ब्रोकरहरू हुन्छ, ब्रोकरहरूले खोज्ने काम हुन्छ, त्यो चाहिँ है सेम त्यही नै हो। स्टक मार्केट जस्तो चाहिँ हुन्छ, यहाँ चाहिँ एउटा एक्सचेन्ज हुन्छ, सेन्ट्रलाइज हो यो चाहिँ। यदि नेपालमा पनि खुल्यो भने सपोज मानौँ एउटा नेपाल कमोडिटी एक्सचेन्ज भन्ने छ भने अब त्यो कमोडिटी एक्सचेन्जले ओभरअलमा हेर्छ क्या यो सबै कुराहरू, जति पनि हाम्रो अर्डरहरू छ सबै कुरो त्यो एक्सचेन्ज थ्रुबाट जान्छ। अब बेसिक कुरो के बुझ्यौँ भने त्यहाँ जहिले पनि दुईवटा प्राइजेस हुन्छ, एउटा फ्युचर्स प्राइस हुन्छ, एउटा स्पोट प्राइस हुन्छ। स्पोट प्राइस भनेको चाहिँ अहिलेको प्राइस हो। जस्तै गोल्डको स्पोट प्राइस हेर्ने हो भने XAUSD हेर्ने भने त्यो गोल्डको अहिलेको प्राइस हो। अब फ्युचर प्राइस हेर्ने हो भने त्यो फरक पर्छ। यदि गोल्डको हामीले फ्युचर्सको चार्ट हेर्ने हो भने त्यसमा प्राइस र स्पोट प्राइसमा फरक हुन्छ, किनकि फ्युचर्स प्राइस भनेको त मान्छेहरूले त्यहाँ स्पेकुलेसन गरिरहेछन् फ्युचर्समा त्यो घट्छ बढ्छ भनेर, त्यही भएर त्यहाँको चेन्जेस, त्यहाँको प्राइस र यहाँको प्राइसमा चेन्जेस हुन्छ। स्पोट प्राइस मुभमेन्टले नै फ्युचर्स प्राइसको प्राइसलाई डिटरमाइन गर्छ, फ्युचर्स कन्ट्र्याक्टको प्राइसलाई, किनकि स्पोट प्राइस भनेको अहिले चलिरहेको प्राइस हो, अहिले चलिरहेको। फ्युचर्स प्राइस भनेको भविष्यमा हुन सक्ने प्राइसको हिसाबले मान्छेले स्पेकुलेसन गरेको हुनाले त्यो प्राइसहरू त्यहाँ आएको हो। त्यही भएर स्पोट प्राइस मुभमेन्ट डिटरमाइन द प्राइस अफ फ्युचर्स कन्ट्र्याक्ट। अब यी कुराहरू बेसिक हो है, यति कुराहरू बुझिराखौँ है, डिटेलमा म गइनँ। र प्रत्येक मार्केटको जस्तै स्टक मार्केटमा अहिले नेपालमा के छ, टु वे मार्केट छैन, बाई मात्रै गर्न मिल्छ। फोरेक्समा के थियो, बाई सेल दुइटै गर्न मिल्थ्यो, लङ सर्ट हुन्थ्यो भने यहाँ पनि त्यही नै हुन्छ। हामीले यहाँ लङ पोजिसनमा लिन मिल्छ, सर्ट पोजिसनमा लिन मिल्छ, यानि कि हामीले बाई पनि गर्न सक्छौँ यदि हामीलाई बुलिस मार्केटबाट कमाउनु छ भने, यदि हामीले बेरिस मार्केटबाट कमाउनु छ भने हामीले सर्ट पनि गर्न सक्छौँ। यहाँ टु वेबाटै प्रफिट कमाउन सकिन्छ। र अब कन्ट्र्याक्ट कुनमा चाहिँ ट्रेड गर्ने त, कुन फ्युचर्स मार्केटमा वा कुन कन्ट्र्याक्टमा हामीले ट्रेड गर्ने, त्यो अब यहाँनिर थुप्रो छ। अघि मैले भनिहालेँ कमोडिटी छ, इन्डिसेस छ, तर फेमस हामीले हेर्ने हो भने चाहिँ S&P 500 भन्ने छ। तपाईँहरूले आइसिटीको भिडियो हेर्नुहुन्छ भने मिनी S&P यस्ता मैले ट्रेड गरिरहन्छ नि, यो उसले यसमै ट्रेड गरिरहेको, फ्युचर्समा ट्रेड गर्छ उसले है। त्यसपछि गोल्डहरू छ, नेचुरल ग्यास, क्रुड ओइलहरू छ, र प्रायः जसो कमैले करेन्सी फ्युचर्समा ट्रेड गर्छन्। त्यसैले अब अप्सनहरू धेरै छन्। अब यहाँनिर चाहिँ के छ भने तपाईँहरूले के गरेर ध्यान दिनुपर्छ भने फोरेक्सको जस्तो एउटा जुन पिप्स भ्यालु मुभमेन्ट भन्ने हुन्थ्यो एउटाको करेन्सीको हेरिदिएपछि सबैको त्यही नै रुल्स एप्लाई हुन्थ्यो भने यहाँ त्यस्तो हुँदैन। प्रत्येक फ्युचर्स जुन छ यो कन्ट्र्याक्टहरू, प्रत्येक कन्ट्र्याक्टमा भनौँ गोल्ड, सिल्भर, कर्न, S&P 500मा यिनीहरूको पर भ्यालु मुभमेन्ट जस्तै पिप्स भ्यालु मुभमेन्ट बेग्लै हुन्छ। अब यहाँ पिप्स चाहिँ भन्दैन, यहाँ पिप्स भन्दा यहाँ टिक्स भन्ने हुन्छ, र प्रत्येक टिक्सको भ्यालु यहाँ डिफ्रेन्स हुन्छ। तपाईँले एउटाको थाहा पाउनु भयो भने सबैको थाहा पाए बराबरको हुँदैन, किनकि यहाँनिर प्रत्येक कन्ट्र्याक्टमा बेग्ला बेग्लै हुन्छ। प्रत्येक कन्ट्र्याक्टको मार्जिन रिक्वायरमेन्ट बेग्लै हुन्छ, प्रत्येक कन्ट्र्याक्टको टिक्स बेग्लै हुन्छ, टिक्स भ्यालु र टिक्स मुभमेन्ट पनि बेग्लै हुन्छ। कति मुभ हुन्छ, एक स्टेप माथि मुभ भने कति मुभ हुन्छ त्यो बेग्लै हुन्छ। जसरी म्याक्समा छ नि, म्याक्समा हामीले गोल्ड, कपर,
र क्रुडको बेग्ला बेग्लै थियो नि, मैले भिडियो पनि हालेको थिएँ नि जमानामा, त्यस्तै हुन्छ यहाँनिर बेग्ला बेग्लै हुन्छ। यहाँ रिक्वायरमेन्टहरू बेग्ला बेग्लै हुन्छ र यहाँनिर इन्ट्राडे मार्जिन भन्ने हुन्छ, मेन्टेनेन्स मार्जिन भन्ने हुन्छ, जस्तो जस्तो थियो म्याक्समा त्यस्तै हुन्छ, किनकि त्यो पनि फ्युचर्स मार्केटै थियो र यो पनि फ्युचर्स मार्केटै हो। यहाँनिर पनि के हुन्छ भने तपाईँहरूले यदि ट्रेड लिनुभयो, एउटा सपोज एसएनपीमा एउटा कन्ट्र्याक्ट लिनुभयो भने तपाईँको त्यहाँनिर इन्ट्राडे मार्जिन भनेर लागेको हुन्छ। तर यदि तपाईँले त्यो होल्ड गर्नुभयो भने, अर्को दिनसम्म होल्ड गर्नुभयो भने फेरि अब मेन्टेनेन्स मार्जिन भनेर लाग्छ, तपाईँको मार्जिन त्यहाँनिर बढ्छ। इन्ट्राडे गर्नुहुन्छ भने मार्जिन कम लाग्छ यहाँनिर है, यतिखेर त्यसरी बुझ्दा भयो। जसरी फोरेक्समा हुन्थ्यो इन्ट्राडे र रेगुलर मार्जिन भन्नु चाहिँ यहाँ पनि त्यही नै हुन्छ क्या। म्याक्समा जुन तरिका छ यहाँ पनि त्यही नै हुन्छ। त्यही भएर ओभरअलमा यदि यो कुरोहरू बुझ्नुभयो भने पछि कमोडिटी मार्केट आयो भने त्यो पनि बुझ्न सकिन्छ। यो भनेको चाहिँ पार्ट 1 थियो, मैले यहाँनिर ओभरअलमा ओभरभ्यू दिएँ। यदि तपाईँलाई पार्ट 2 चाहिन्छ भने म नेक्स्ट पार्टमा चाहिँ के हो कोड प्राइस, यहाँ कोड प्राइस हुन्छ नि, कोड प्राइस हुनु भने के हो, कसरी मेजर गर्ने, टिक्स भ्यालुहरू, ती सबै कुरो ल्याउँछ पार्ट 2 मा। यदि तपाईँलाई पार्ट 2 चाहिन्छ भने प्लिज कमेन्ट गर्नु होला।